पहिला भनौँ न मैले दया हाँगले लिन्छु भनेर गरेँ मैले भेट्नै चाहनु भएन 2 वर्षसम्म मात्रै लाग्थ्यो भेटेर कुरा गरौँ नि त पर्खिन सकेला नि त 2 वर्ष नि भनेपछि उहाँले चाहिँ छैन भनेर उताको अब गर्दाखेरि फोनै रिसिभ भएन हामी चाहिँ आफ्नो प्रोजेक्ट बाहेक हाम्रो छक्का पन्जाको टिम बाहेक अरू बाहेक चाहिँ हामी खेल्दैनौँ भन्ने किसिमको उहाँले डिसिसन गर्नु किन गर्नुभयो त पक्कै पनि हामी सक्सेस हुन्नौँ भन्ने डर लाग्यो कि अर्थात् त्यो काम गराएको तरिका मन परेन कि के कसो हो ब्रह्म लुट गरेर मैले पैसा कमाएको होइन कुनै नेतागिरी गरेर चाहिँ मैले भ्रष्टाचार गरेर मैले पैसा कमाएको होइन निश्चल बस्नेत अहिले भर्खरका भाइ हुन् भनेर मैले उहाँहरूलाई चाहिँ डोमिनेट गर्नु हुँदैन मैले उहाँहरूलाई त्यस्तो इग्नोर गर्नु पनि हुँदैन तपाईँ एकदम राम्रै हुनुहुँदो रहेछ है अब यहाँबाट भरेबाट ओर्लेर जाने बेलामा तपाईँको मेरो लभ पर्छ कि मैले गुटबन्दी मन नपरेर मैले चाहिँ भद्रगोल छोडेको भन्ने कुरो होइन गुटबन्दी भन्ने कुरो घरमा पनि हुन्छ मेरो जीवन त आँसुको सागरमा डुबेको जिन्दगी हो मेरो जहाँ चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि पनि त्यहाँ गएर आफ्नो एक्टिङ गर्नै पर्ने गरेर देखाउनै पर्ने शङ्करजी स्वागत छ नेपाल आजमा हस् थ्याङ्क यू नमस्ते सन्चै हुनुहुन्छ एकदम सन्चै विशेष गरेर केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय अहिले चाहिँ म खासै त्यति बिजी छैन एउटा आफ्नै घरयासी काम यताउति त्यतै बिजी छु अहिले चाहिँ तपाईँले भद्रगोल छोडेर चाहिँ बाहिरिनु भएको छ भद्रगोलबाट त्यस पछाडि चाहिँ भद्रगोलको यात्रा पछाडि चाहिँ के गर्दै हुनुहुन्छ भद्रगोल मैले छोडेको 1 वर्ष जति भयो अहिले हजुर भद्रगोल छोडिसकेपछि मेरो आफ्नै घरयासी काम आफ्नो कार्य व्यस्तताको कारणले गर्दा भद्रगोल छोडे हो त्यो पछि म विशेष गरेर फिल्म यताउति गरेर त्यति बिजी छैन आफ्नै घरयासी कामतिरै आफ्नै काममै बिजी छु हजुर जस्तो यस्तो पनि भन्थ्यो होइन सिनेमा बनाउने चक्करमा चाहिँ भद्रगोल छोड्नुभयो शङ्कर आचार्यजीले भन्ने थियो सिनेमा बनाउने चक्करमा चाहिँ मैले छोडेको होइन एउटा इन्टरभ्यूमा भनेको थिएँ एउटा प्रोजेक्ट छ त्यसलाई गर्नुपर्ने भनेर बिचमा गर्नु पनि आँटेको थिएँ मैले यही हो भदौको चाहिँ 3rd विकमा चाहिँ एउटा फ्लोरमा जाने भनेर म आफै निर्माता निर्देशक राइटर भएर मैले गर्न आँटेको थिएँ तर जब म विभिन्न एक्टर एक्ट्रेसहरू कहाँ गएँ अर्थात् हिरो हिरोइनहरू कहाँ अन्य कलाकारहरू कहाँ गएँ उहाँहरूको भावहरू यति बढेको रहेछ कि मेरो साथ गयो अब पैसा एकदमै बढी भन्ने टाइम नदिने हो अब उहाँहरू बिजी हुनुहुन्छ टाइम नदिनु होला त्यो आफ्नो ठाउँमा छ मैले भनेको जस्तो रोजेको जस्तो मैले हिरो हिरोइनी मैले पाइनँ अनि त्यो भएको कारणले चाहिँ म उहाँ लिन गइरहेको छु जाँदाखेरि उल्टै उहाँहरूले नै मेरो इन्टरभ्यू लिने कुन क्यामेराले खिच्ने कसले खिच्ने सुटिङ कहाँ गर्ने स्क्रिप्ट कसले लेखेको सङ्गीतकारको डाइरेक्टरको आदि इत्यादि कुराहरू उल्टै आफूले नै हरेक ठाउँमा जाँदाखेरि चाहिँ आफूले नै इन्टरभ्यू दिनुपर्ने भएको कारणले गर्दाखेरि हो म त अझै काँचैकै रहेछु कि हतार नगरौँ अहिलेको स्थितिमा फिल्म बनाउनु भनेको तपाईँको एउटा भनौँ न तपाईँको रत्न पार्क चोकमा रत्न पार्कमा लगेर तपाईँले 1 करोड रुपियाँ बिहान 6 बजे त्यहाँ छोडिदिएर छरिदिएर अनि बेलुका चाहिँ तपाईँ चाहिँ 7 बजेतिर अब त अलिकति बढी भयो कि लिएर आउनु पऱ्यो भनेर उठाउन जाँदाखेरि जति पैसा तपाईँले रत्न पार्कमा त्यो बाटोमा फालिदिएर हिँडेको त्यो लाखको भिडियो जति तपाईँले बेलुका 7 बजे भेट्नुहुन्छ अहिलेको स्थितिमा सामान्य रूपमा भन्नुपर्दा फिल्म बनाउनु पनि त्यस्तै हो खर्च त भइहाल्छ तर त्यसको रिटर्न एकदमै गाह्रो छ आजकल चाहिँ एकदम अब जानी नजानिकन सिकारुहरूले पनि फिल्म बनाइरहनु भएको छ र एकदम पढेर आएर एकदम जानेर बुझेर फिल्म गर्नेहरूलाई पनि एकदमै गाह्रो छ दर्शकहरू हलमा त्यति आइरहनु भएको छैन होला 2-4वटा फिल्महरू ब्लकबस्टर जाला वर्षमा 120-30वटा फिल्म रिलिज हुन्छ त्यो 120-30वटा फिल्म रिलिज हुँदाखेरि राम्रोसित कमाउने चाहिँ टप 10मा 10वटा पनि हुँदैन मुस्किलले 4-5वटाले कमाउनुहुन्छ 8-10वटाले केही मुनाफा गर्नुहुन्छ त्यसपछि अरू 5-7वटाले बराबर गर्नु होला अरू त सबै डुब्ने हो अल नेपाल रिलिज गर्दा कतिपय फिल्मले त तपाईँको त्यो पोस्टरको विज्ञापनको होइन कि कसैको त 2-3 लाख रुपियाँ पनि सेयर आएको हुँदैन पछि अनि त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ होइन अहिले नगर्नु अझ अलिकति माहौल ठिक गरौँ बक्स अफिस पनि पूर्ण रूपमा लागिसकेको छैन बक्स अफिस लागिसकेपछि एउटा अलिकति सिस्टमेटिक भइसकेपछि गएर 1-2 वर्ष पछाडि नै गरौँ
अहिले हरिएफ किन गर्ने भनेर मैले पोस्टपोन गरेँ। जस्तो तपाईँले अगाडि पनि भन्नुभयो भनेको जस्तो मैले कलाकार पाएन भन्नुभयो होइन, तपाईँले आफूले सोचे जस्तो कलाकार नपाएर अथवा खर्च बढी हुन्छ भनेर किन सिनेमा चाहिँ होइन, मैले भन्दाखेरि मैले सोचे जस्तो कला जस्तो मैले पहिला भनौँ न मैले दया हाँडा लिन्छु भनेर गरेँ, मैले भेट्नै चाहनु भएन। 2 वर्षसम्म मात्रै लाग्थ्यो, भेटेर कुरा गरौँ नि त, पर्खिन सकेला नि त 2 वर्ष नि भनेपछि उहाँले चाहिँ छैन भनेर उताको अब गर्दाखेरि फोनै रिसिभ भएन दयाङ राईसित। 2 वर्षसम्म बिजी कुरै नगर्नु भन्ने कुरा भयो। पछि सौगाती कहाँ गएर म 5-7 वर्ष 8 वर्ष 5-7 महिना म पछि लागेँ। पहिला उहाँको रेट 5-7 लाख रुपियाँ थियो, पछि उहाँले रेट बढाएर 15 लाख रुपियाँ पुऱ्याउनु भएको थियो। हुन त उहाँभन्दा पछाडि आएका उहाँभन्दा जुनियर भाइहरूले सुद्धा अहिले चाहिँ 20-30 लाख रुपियाँ 50 लाख रुपियाँ भन्नुहुन्छ भने सौगात जस्तो मान्छेले, सौगात मल्ल जस्तो मान्छेले चाहिँ 15 लाख भन्नु पारिश्रमिक कमै हो। मैले उसलाई 15 लाख दिनु पनि तयार भएँ मैले सौगात भाइलाई, तर उहाँले टाइम म्यानेज गर्न सक्नु भएन, उहाँ एकदम बिजी हुनुहुन्थ्यो, त्यो पनि पाइनँ। त्यसपछिको फेरि अप्सनमा पनि मैले धेरै अप्सनहरू खोजेँ, त्यसमा पनि पाइनँ र भने जस्तो र एकदम सन्तुष्ट एकदम ल गरौँ त ल भन्ने किसिमको नायिका पनि मैले पाइनँ। अनि त्यो भएको कारणले, किनभने अब हामी युद्धमा हिँडिसकेपछि मरिन्छ भनेर डराएर त युद्धमा लड्न गइँदैन। हामी युद्धमा हिँडिसकेपछि कि मरिन्छ कि मारिन्छ, यदि डराउने हो त घरमै आत्महत्या गरेर भइहाल्यो नि। त्यही भएको कारणले चाहिँ अलिकति अहिले गर्नु अझ अलि उपयुक्त छैन जस्तो लाग्यो। र मैले 15 लाख रुपियाँ 20 लाख रुपियाँ 30 लाख रुपियाँ होइन ठिक छ, कसैले मसलाई चाहिँ 15 लाख रुपियाँ 30 लाख रुपियाँ माग्छ भने 30 लाख रुपियाँ दिन्छु, तर के ग्यारेन्टी हुनु पऱ्यो भने मैले उहाँलाई 30 लाख रुपियाँ दिएर उहाँलाई मनपर्दो स्टोरी मैले चाहिँ फिल्म बनाइसकेपछि कमसेकम एटलिस्ट त्यो फिल्मले पैसा त कमाउनु पऱ्यो नि होइन। जसले 20 लाख 30 लाख 40 लाख 50 लाख भन्नुहुन्छ उहाँहरूको फिल्मले चाहिँ अल नेपाल 10 लाख व्यापार नगरेका फिल्महरू पनि छन्, डब्बा भएका फिल्महरू पनि छन्। भन्छ यहाँ चाहिँ कुनै कलाकार हिट हुने हो, फिल्म हिट हुने हो। छक्का पन्जा पहिला आयो, पहिला आउँदा बिस्तारै बिस्तारै आएर पछिल्लो क्रममा को छ त छक्का पन्जामा कलाकारहरू? तिनै चाहिँ तितो सत्यम खेलेको, जिरे खुर्सानीमा खेलेको, मेरी बासुमा खेलेको तिनै चाहिँ कमेडियन कलाकारहरू न हो होइन। आज उहाँहरू स्टार हुनुभएको छ र उहाँ नै स्टार भएको फिल्म पनि आयो नि त अस्ति। मैले त त्यसको रिपोर्ट पाएको छैन म व्यस्तताको कारणले गर्दा। अस्ति भर्खर चाहिँ आएको थियो के अरे राम कहानी। अब के हो कसो हो तपाईँहरू चाहिँ मिडियाकरण भएको कारणले तपाईँलाई थाहा होला त्यसले कति कमायो। डाइरेक्टर एकदम राम्रो हो हाम्रो चाहिँ सुदर्शन थापा भन्ने, तर पछि उहाँहरूले के भन्नुभयो भने त्यही पनि त्यो कमेडियन कलाकारले नै हामी चाहिँ आफ्नो प्रोजेक्ट बाहेक हाम्रो छक्का पन्जाको टिम बाहेक अरू बाहेक चाहिँ हामी खेल्दैनौँ भन्ने किसिमको उहाँले डिसिसन गर्नुभयो। किन गर्नुभयो त? पक्कै पनि हामी सक्सेस हुनु भन्ने डर लाग्यो कि अर्थात् त्यो काम गराएको तरिका मन परेन कि के कसो हो। त्यो कारणले के भने अहिले धेरै रिस्क भएको कारणले पहिला एकचोटि मैले रिस्क मोलिसकेँ। पहिला मैले 60-70 लाख रुपियाँ लभ फरेभर बनाउँदाखेरि मेरो आफ्नै पैसा मैले डुबाइसकेँ। त्यो भएको कारणले फेरि मैले डुबाउनुको लागि म कुनै चोरी तस्करी गर्ने एकदम चाहिँ मैले चाहिँ ब्रह्म लुट गरेर मैले पैसा कमाएको होइन, कुनै नेतागिरी गरेर चाहिँ मैले भ्रष्टाचार गरेर मैले पैसा कमाएको होइन। दिनरात खाइ नखाइ भोक प्यास तिर्खा केही नभनिकन बडो दुःख कष्टका साथ 2-4 पैसा कमाएको हो। त्यो कमाएको पैसा फेरि चाहिँ मैले जति दुःखले मैले कमाएँ त्यस कारण मैले जुवा खेलेको जस्तो गरेर हारिदिने हो भने त बरु म क्यासिनै भइगयो नि। त्यहाँ भयो त कहीँ गएपछि मलाई जित्नु पनि सक्छु नि त्यहाँ। तर अहिलेको स्थितिमा बरु क्यासिनो गरेर खेल्दा जित्देला, पैसा डबल होला, या 50% जित्देला आफूसित भएको पैसाभन्दा अर्को 50% जित्देला। फिल्म बनाउन गाह्रो कुरा छ एकदमै, किनकि जसले पनि फिल्म बनाइरहेछ जस्तो पनि फिल्म बनाइरहेछ त्यही हलमा चलिरहेछ। अब सिस्टम केही छैन होइन। राज्यलाई नै राम्रोसित चाहिँ हेरविचार गर्न सकेको छैन। अब त्यो एउटा फिल्म मेकरहरूलाई कहाँबाट उसले गर्ने, त्यही हो कारणले गर्दाखेरि चाहिँ म डुब्छु होला, अहिले समय उपयुक्त छैन होला भन्ने कारणले। कति भयो तपाईँ यो क्षेत्रमा? म 2034 सालबाट कलाकारिता लाइनमा लागेको, अहिले 75 साल भयो। अब 40 वर्ष पुरा भएर 41 वर्ष लाग्यो कलाकारिता लाइनमा लाग्यो। जस्तो तपाईँले भर्खरै आउनुभएको दया राई चाहिँ भर्खरै आउनुभएको होइन चलचित्र क्षेत्रमा, उहाँहरूले नै तपाईँलाई हुन्छ नि एक किसिमको जुन सम्मान पाउनुपर्ने हो त्यो नपाउँदाखेरि कस्तो लाग्यो? होइन, यस्तो हो के हुन्छ भने तपाईँको अहिलेको जमाना यस्तो छ, यो कलियुग हो। सबैका छोराहरूले बाबुआमालाई मान्छन् पुज्छन्, भगवान् मान्छन् भन्ने पनि छैन होइन।
सबैले बाबुआमाले छोराछोरीलाई माया गर्छन् भन्ने कुरो पनि छैन। त्यो आफ्नो संस्कार हो, आफ्नो भाग्यको कुरो हो। अब अहिले म अगाडि आएको हो, म आएको यति वर्ष हो, दयाङ अहिले पछाडि आए, अहिले भर्खर आएका भाइ हुन्, सौगात अहिले भर्खर आए, सौगात अहिले भर्खरका भाइ हुन्, निश्चल बस्नेत अहिले भर्खरका भाइ हुन् भनेर मैले उहाँहरूलाई चाहिँ डोमिनेट गर्नु हुँदैन, मैले उहाँहरूलाई त्यस्तो इग्नोर गर्नु पनि हुँदैन, मैले उहाँहरूले एकदम चाहिँ नराम्रो दृष्टिले हेर्नु पनि हुँदैन। किनभनेदेखि जुन नयाँ आउनेमा भर्खर आएकोमा पनि त 50औं वर्ष अगाडि चाहिँ भएको खुबीभन्दा चाहिँ नयाँ खुबी लिएर जानेर पढेर लेखेर आएको मान्छेहरू पनि त हुनसक्छ। त्यो भएको कारणले अब दयाङले टाइम दिनु भएन, निश्चल के अरे हाम्रो सौगात मल्लजीले टाइम दिनु भएन भन्दैमा मैले उहाँहरूलाई नराम्रो भनिहाल्न पनि मिल्दैन। उहाँहरूले पनि पहिला आएको बात छैन भन्दै जसले ल्याउँछ जे ल्याउँछ खेल्दै जानुभयो, हुँदै जानुभयो, हामी खेलिसकेपछि हिट भइहाल्छ, फरकै पर्दैन भनेर निर्माता निर्देशकले जति भन्यो त्यति पैसा दिनुभयो, गर्दै जानुभयो। तर फिल्म हलमा आएपछि त सुक्यो, हलमा मान्छे आउँदैनन्, आउँदैनन्, फिल्म चल्दैन, मान्छे दयाङ पनि चल्न छोडे, सौगात पनि चल्न छोडे, निश्चल बस्ने फिल्म बनाउँदाखेरि पनि उनलाई पनि अलिक गाह्रो नै छ होला। हो त्यो भएको कारणले गर्दाखेरि म अगाडि आएको हो भनेपछि मैले भनेपछि पछाडि आएका जुनियर भाइ बहिनीहरू मलाई आउनुपर्छ, मलाई मान्नुपर्छ भन्ने किसिमको धारणा मेरो होइन। एक किसिमको ल यसो गरौँ न भनेर कन्भिन्स गर्न खोज्दाखेरि, भेट्न खोज्दाखेरि चाहिँ भेट्दै नभेट्ने, म भ्याउँदिनँ भन्ने, याद म भेट्दै नभेट, म 2 वर्षसम्म बिजी छु, 1 वर्षसम्म बिजी छु, 3 वर्षसम्म बिजी छु, तपाईँले लेखेको स्क्रिप्ट हुँदैन, कसले हो, मलाई त यसरी लेखेको स्क्रिप्ट चाहिन्छ, यसरी खिच्नुपर्छ भन्ने किसिमको कुरा गर्दाखेरि चाहिँ कता कता अब दुःख लाग्नु। तपाईँले जस्तो यो निर्देशनको क्षेत्रमा पनि लामो अनुभव पनि छ तपाईँसँग, उहाँहरूले त्यस्तो भन्दाखेरि तपाईँको जुन एचिभमेन्ट छ त्यसलाई चाहिँ कसरी होइन, उहाँहरूले त्यो भन्दाखेरि मैले भने नि त अघि नै, पहिला उहाँहरूले जसले भन्दाखेरि जे गर्दाखेरि पनि अझ झन् मलाई धेरै लामो समयसँग मैले चाहिँ धेरै गरेँ, कतिचोटि झगडा जस्तै पनि पर्यो हाम्रो सौगात मल्ल भाइसँग। उहाँले चाहिँ गर्दाखेरि पहिला जसलाई पनि भाइ साथी भन्नु, उहाँले जसको पनि फिल्म खेल्दै र धेरै जसो फिल्म उहाँको डुब्दै गयो, फिल्म चल्दै चलेन फिल्म। त्यो भइसकेपछि उहाँले चाहिँ आफ्नो करियरको लागि पनि त उहाँ त सतर्क हुनु पऱ्यो नि त। मैले हिजोसम्म मैले जुन गल्ती गरेँ, मैले जसको फिल्म पनि खेलेँ यताउति हो, म काठमाडौँमा बस्नु पऱ्यो, म काठमाडौँमा सर्भाइभ हुनु पऱ्यो होइन, म बाहिरबाट आएको मान्छे म सधैँभरि म चाहिँ चलिरहने होइन, म चल्दाखेरि मैले के कमाउनु पऱ्यो, केही गर्नु पऱ्यो भन्ने कुरो एउटा चाहिँ सर्भाइभ हुने पाटो आफ्नो ठाउँमा छ। तर जब भोलि चाहिँ एउटा कलाकारिताको कुरा गर्दाखेरि हिजो नम्बर 1 मा भएको हिरो आज चाहिँ पछाडि आएको चाहिँ बरु नयाँ हिरोहरू चाहिँ फिल्म चलिरहेको छ, आफ्नो फिल्म नचल्दाखेरि उहाँहरूलाई पनि दुःख लाग्छ, उहाँहरूले पनि अनि पछि होइन हामीले जसको पाए त्यस्तो फिल्म खेल्नु हुँदैन, जस्तो पाए त्यस्तो स्क्रिप्टमा काम गर्नु हुँदैन, जसले जति पैसा दिन्छ त्यो पैसाको मात्रै पनि हामीले मुख हेर्नु हुँदैन, हामीले हाम्रो करियर पनि हेर्नुपर्छ भन्ने किसिमको उहाँले सोचेर उहाँहरूले त्यो किसिमको कुरा गर्नु ठिकै हो उहाँको हिसाबमा। त्यसमा मैले चित्त दुखाउने ठाउँ छैन, दुख्यो होला अलिअलि के होला, तर कुल माइन्डले भन्दाखेरि त्यो चित्त दुखाउने ठाउँ छैन। मान्छे स्वतन्त्र छ, उसले आफ्नो हिसाबले आफ्नो निर्णय आफै गर्न पाउँछ। जस्तो पछिल्लो समयमा चाहिँ कस्तो छ भने चलचित्रहरू बन्छ होइन, सबै राम्रो राम्रो बनेर आउँछ, तर जतिखेर रिलिज हुने त्यतिखेर चाहिँ मुभीहरू जुदाइन्छ, त्यसलाई चाहिँ कसरी लिनु पर्छ? होइन, यो मुभी जुदाउनुको कारण के हो भने तपाईँको जस्तो मान्नुहोस् फिल्म सबैले बनाउनु भएको छ, धेरै फिल्म बनाएको छ, बनाइसकेपछि सबैले सकभर चाहिँ एउटा राम्रो डेटको खोजीमा हुनुहुन्छ। कोही बेला 30 को बिदा पर्ला, या चाहिँ माघे सङ्क्रान्तिको बिदा पर्ला, नयाँ वर्षको बिदा पर्ला, दसैँ तिहारको बिदा पर्ला, सकभर बिदाको बेलामा भयो भने धेरै मान्छे आउँछन् भनेर एउटा चाहिँ उपयुक्त डेट जुन हुने खोज्नु आफ्नो ठाउँमा छ। र अर्को कुरो के छ भनेदेखि तपाईँको जुन त्यो फिल्म बनाइसकेपछि त्यसलाई भोलि रिटर्नको लागि त हामीले रिलिज गर्नु पर्यो, अनि रिलिज गर्नु पर्ने बेलामा चाहिँ धेरै फिल्म बनिसकेपछि म चाहिँ एक्लो सिङ्गल गर्छु भन्दाखेरि हल पनि धेरै छन् अहिले, अनि एउटा फिल्मले हलमा धान्दैन अहिले। जस्तो मैले फिल्म बनाउँदाखेरि पनि म लागेको अहिले 35 वर्ष हो भने मैले उतिखेर मैले 5-7 वर्ष अगाडि मैले फिल्म बनाएको थिएँ, म 35 वर्ष भइसक्यो, 3.5 दशक मैले पार गरिसकेको छु। मैले चाहिँ एक्लो कुनै पनि नभइकन मैले आफ्नै सिङ्गल लगानीमा मैले फिल्म बनाएको छु। कमसेकम 1 हप्ता मलाई चाहिँ सिङ्गल दिनुहोस् भनेर म निर्मातासँग पनि गएँ,
मैले जानपर्ने ठाउँमा पनि गएँ, म डिसिएनमा पनि गएँ। पहिला हुन्छ भनियो, तर पछि रिलिज गर्ने बेलामा चाहिँ त्यही हुन्छ भन्ने मान्छे कि उहाँबाट चाहिँ के कुरा आयो भनेदेखि होइन दुईवटा फिल्म त चाहिहाल्छ नि, एउटा फिल्म त कहाँ हुन्छ र, जसको राम्रो छ त्यसो चल्छ भन्ने किसिमका कुराहरू आयो। भनेपछि यो एक त अब राम्रो सिस्टम नहुनु त्यो नराम्रो कुरो हो। अर्को कुरो राम्रो सिस्टम भए तापनि पछि अब धेरै प्रोडक्ट भइसकेपछि प्रोडक्ट धेरै भएको कारणले भोलि त्यसलाई अब खपत गर्नुको लागि त अब धेरै लङ मान्छे 5-7 वर्ष चाहिँ फिल्म पुरानो पार्नु त चाहँदैन। त्यही भएको कारणले पनि मान्छेहरू जुझाउनु हुन्छ। कतिपय मान्छेलाई पैसाको मतलब मलाई छैन आओस् नआओस् होस्, अब जति आउँछ चलाइदिने अब भने हुन्छ। अनि त्यही भएर कुनै एउटा बिग ब्यानरका ठुला फिल्महरू चाहिँ गर्दाखेरि ल सारौँ भनेर सार्नुहुन्छ। जस्तो मैले यहाँ नाम लिँदा हल्लार सुन्दरी पहिला आउँदाखेरि छक्का पन्जा 2सँग उहाँहरूले चाहिँ त्यो जुदियो भनेर त्यहाँबाट पछाडि सार्नुभयो उहाँले, छवि ओझाजीले। त्यसपछि पनि फेरि त्यहाँ भएपछि के गरेर जुझ्ने भने फेरि पछाडि सार्नुभयो। त्यो भित्रमा के चलखेल, त्यो भित्र पनि एउटा चलखेल हुन्छ। त्यतिकै कसैले पनि सार्दैन। ल तपाईँलाई यति दिन्छु, डिस्ट्रिब्युटरले तपाईँलाई यति एमजी दिन्छु भन्छ होला, उसले यति दिन्छु भन्छ होला भनेर अनिखेरि उहाँ पनि ल भनेर पछाडि चाहिँ 5-7 महिना 8 महिना पछाडि किन जानुभयो त 26,000 जस्तो मान्छे होइन? जबकि उहाँले वर्षैपछि फिल्म बनाइरहनु भएको छ, धेरै वर्ष अगाडिदेखि। उहाँ जतिको कन्सटेन्ट रूपमा फिल्म कन्टिन्यू बनाइरहेको कुनै पनि अरू मान्छे छैन। हो अब त्यस्तै ठुलाहरूले चाहिँ बुझ्ने मान्छेहरूले चाहिँ अनि उहाँलाई पछाडि सार्नलाई केही गिभ एन्ड टेक गरेर उहाँहरूले पछाडि सार्नुहुन्छ। अरू चाहिँ आइसकेपछि होस् अब हामी त चलाउने, अब विज्ञापन गरिसक्यो, यत्रो भइसक्यो, एडभर्टाइज यत्रो खर्च भइसक्यो, अब ब्याक डेटमा नलगाउने, अहिले नै लगाउने भन्नुहुन्छ। मेन जुझ्नु राम्रो होइन, 1, 2, 3 राम्रो होइन जुझाउनु, तर नजुझाउनुको कुनै एउटा अप्सन पनि छैन। किनकि आज नजुझाए अर्को डेटमा जुझ्छ, अर्को फिल्म आउँछ, कुनै चोर बाटोबाट आउँछ, कोही चाहिँ अब क्यूबाटै आउँछ, तर जुझ्नु राम्रो कुरो होइन। कि त्यसले चाहिँ एउटा राम्रो 2टा फिल्म जुझ्दाखेरि पनि आखिर दुवैलाई घाटा हुन्छ। जुझ्नु राम्रो कुरो होइन। कुनै एउटा 2जना जुझ्दाखेरि एउटा नै एउटालाई घाउ चोट त लागिहाल्छ। जस्तो अगाडि तपाईँले भन्नुभयो होइन, यो फिल्मी क्षेत्रमा चाहिँ जस्तो बाहेक त्यस्तै निर्माताहरू आइरहेको छ होइन, हिरोइन पनि त्यस्तै छ, चलचित्रहरू पनि हुन्छ नि धेरै बनेर आउँछ, तर त्यसको लगानी जति गर्नुहुन्छ त्यसको रिटर्न चाहिँ त्यति भनेको जस्तो हुँदैन। त्यसलाई चाहिँ अलि राम्रो तरिकाले अगाडि बढाउनुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? होइन त्यो त गाह्रो छ एकदमै। किन गाह्रो छ अहिले भनेदेखि तपाईँको अहिले हामी घरमा बसेर रिमोट लिएर हामी चाहिँ कोल्टे परेर या हामी चाहिँ गरेर आफ्नो हिसाबले या मजाले चाहिँ हामी केही खाँदै गर्दै नास्ता खाँदै या खाना खाँदै या गफ गर्दै परिवारसित बसेर हामी टिभी हेर्छौँ नि होइन। त्यो गर्ने बेलामा त त्यहाँ के हुन्छ भनेदेखि आजकल टिभीमा पनि मान्छेहरूको मोह कम भइसक्यो। किनकि अहिले हात-हातमा मोबाइल छ, हात-हातमा थिएटर छ, अनि युट्युबको जमाना छ। सबै घर जाने अरू हिजोसम्म चाहिँ जानुपर्छ यो सिरियल आउँछ यसलाई हेर्नुपर्छ भन्ने किसिमको थियो। भनेदेखि नपाए के भइहाल्यो नि, यहाँ घरमै हुँदा यसलाई ठिक छ घर छोडिदिए त्यो पछि युट्युबमा हेर्नुलाई अहिले हेर्नुलाई भोलि हेर्नुलाई भनेर मान्छे टिभीमा आउनुहुन्न। त्यस्तै हो। त्यस्तै आजकल हात-हातमा थिएटर छ, हात-हातमा संसार छ मोबाइलमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हलमा आजकल दर्शकहरू चाहिँ अब केही दर्शक हुनुहुन्छ उहाँहरूलाई जुन फिल्म आउँछ त्यो फिल्म हेर्नुहुन्छ। त्यसले चाहिँ प्रोड्युसरको चाहिँ इन्कमलाई त्यसले धान्न सक्दैन। र अर्को एक किसिमको चाहिँ हुनुहुन्छ जसले चाहिँ त्यो रिभ्यू हेरेर राम्रो लागिसकेपछि त हलमा जान्छु भन्नुहुन्छ, तर रिभ्यू लाएर आउँदाखेरि हलमा जाँदा फिल्म फेरिसक्छ। त्यो पनि प्रब्लम छ। र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले फिल्म चाहिँ अब अलिकति जस्तो राम्रो ब्यानरको फिल्म आयो यताउतिको भयो भनेदेखि चाहिँ एकदम मान्छे पर्खेर हेरिरहने हुन्छन्। पर्खेर यो ब्यानरको फिल्म राम्रो हुन्छ भनेर पर्खेर हेरेर आउँछ। ती केही नगण्य रूपमा ती फिल्महरू चाहिँ सक्सेस हुन्छन्। अब अरू फिल्म चाहिँ कतिखेर आयो, के गर्यो, कसो गर्यो त्यो थाहा हुँदैन। जस्तो तपाईँको बाटोमा पसल छ, अनि पसलमा चाहिँ तपाईँले चाहिँ कसलाई चिन्नुहुन्छ? जो ग्राहक किन्न आउँछ, सधैँ आज नै आउँछ, भोलि नै आउँछ, पर्सि नै आउँछ, उसलाई चिन्नुहुन्छ। तर त्यो बाटोमा जो ओहोरदोहोर गरेर हुन्छ, हिँडिरहन्छ, त्यसलाई तपाईँलाई मतलब हुँदैन। त्यस्तै हो। मान्छे अहिले अब यसलाई कसरी गर्ने, के गरी गर्ने भन्नको लागि त अब एउटा बााउन्ड्री बनाउनलाई पनि गाह्रो भयो। वर्षको योभन्दा बढी चाहिँ फिल्म चाहिँ बनाउन नपाउने भन्दाखेरि पनि त्यहाँ एउटा समस्या छ। कसले बनाउनु पाउने, कसले बनाउनु नपाउने
कतिवटासम्म बनाउने के गर्ने भन्ने कुरा नि एउटा बाउन्ड्री छ। अब हलवालाहरूले पनि भनौँ न उहाँले करोडौँ करोड लगाएर चाहिँ उहाँहरूले चाहिँ हलहरू बनाउनु भएको छ। अनि त्यो बनाइसकेपछि उहाँहरूलाई पनि अब सर्भाइभ हुनको लागि फिल्महरू त चाहियो। एउटै फिल्मलाई चाहिँ पहिला जस्तो पहिला पो थिएटरहरू कम थियो अनि काठमाडौँमा मात्रै पहिला 5वटा थिएटर थियो। एउटा रञ्जना थियो, एउटा बिजोरी थियो, अनिखेरि एउटा यहाँ अशोक सिनेमा थियो, एउटा नवदुर्गा थियो होइन, अनि पछाडि आएको एउटा कुमारी थियो। 4-5वटा मात्रै सिनेमा थियो। अहिले काठमाडौँमा गर्नुहोस् कतिवटा छ कतिवटा छ, त्यस्तै बाहिर पनि त्यस्तै विस्तार भइरहेछ। भइरहेपछि चाहिँ अब थिएटरहरू पनि बढी भयो। अब त्यो थिएटरहरूलाई पनि त्यो थिएटरहरू सर्भाइभ हुनको लागि पनि बढी फिल्म चाहियो। अनि बढी फिल्म आइसकेपछि हलवालाहरूले पनि तपाईँको फिल्म 1 हप्ता अगाडि लाग्यो, शुक्रबार लागेर बिहिबारसम्म चल्यो, चल्छ फेरि त्यही फिल्मलाई शुक्रबार हाल्ने हो कि नयाँ फिल्म हाल्दाखेरि त अडियन्सको फ्लो बढी हुन्छ भन्छ हलवालाले पनि। होइन जब फिल्म छँदैछ हामीलाई अप्सन छँदैछ भने हामी चाहिँ किन चाहिँ यसलाई रिपिट फेरि चाहिँ सेकेन्ड विक किन लैजाने, एकदम राम्रो छ भने त हो। होइन भनेदेखि चल्दै पनि उहाँहरूले त्यसलाई उतारेर अर्को नयाँ हालिदिनुहुन्छ। अर्को नयाँमा अलिक बढी दर्शकहरू आउँछन्। यो भएको कारणले चाहिँ धेरै नै गाह्रो छ अहिले। अब यो कसरी गर्ने के गर्नु पर्ला भन्ने कुरो चाहिँ अब सबैले सोचिरहनु भएको छ, गरिरहनु भएको छ। अब त्यो कहिले हुन्छ के हुन्छ थाहा छैन। गाह्रो चाहिँ यहाँ मात्रै हेर्न वर्ल्ड वाइड रूपमा यो त गाह्रै नै छ। यो सानो पर्दाको जति पनि कलाकारहरू हुन्छ पछिल्लो समयमा चाहिँ ठुलो पर्दामा गइरहनु भएको छ। अनि उहाँहरूले स्क्रिप्ट पनि आफै लेख्ने अनि निर्देशकको काम पनि गरिरहनु भएको छ नि। यसले चाहिँ के कस्तो यो सानो पर्दाको त्यसलाई चाहिँ कतिको प्रभाव पार्छ टेलिभिजनमा? अलि बुझिनँ मैले, राम्रोसित अलिक क्लियर। जस्तो तपाईँले पनि अब सिनेमा बनाउने त्यो हल्ला चाहिँ आइरहेको थियो होइन, त्यही भएर चाहिँ भद्रगोल छोड्नुभयो भन्ने पनि थियो होइन। अनि दिपकजीले पनि तितो शक्तिलाई रोकेर चाहिँ अब चलचित्र बनाउनुतिर लाग्नुभयो नि। अब यसले चाहिँ सानो पर्दाको जो जति पनि त्यो टेलिश्रृङ्खलाहरू छ नि त्यसलाई चाहिँ कति प्रभाव पार्छ? यो यस्तो हो, पहिला मैले तपाईँकै उठान गरौँ उनीहरूले आफैले लेख्छन् उ गर्छन् भन्नुको कुरा। सबभन्दा सर्वप्रथम त अब अहिले अलिकति हिट भएको आएको भनेको कमेडी सिरियलहरू हो होइन। हिजो सन्तोष पन्त दाईको हिजो आज कुरा थियो, त्यसैलाई अलिकति आधुनिक किसिमबाट अलिकति मोडर्नाइज गरेर दिपकजीले गर्नुभयो। पछि त्यस्तै किसिमको जिरे खुर्सानी जितु भाइले गर्नुभयो। पछि फेरि त्यता गरेर फेरि अलिकति गाउँले टाइपको गरौँ न, यताउति अलिकति राजनीतिक कुराहरू नराखौँ, विशुद्ध मनोरञ्जन गरौँ भनेर मेरीबासी आयो होइन। अब त्यसपछि फेरि यताउति गर्दै जाँदाखेरि फेरि भद्रगोल आयो। अब आउँदाखेरि अब त्यो अब एउटा विडम्बना भन्नुपर्छ। जो त्यहाँ चाहिँ मेन रोल गर्नुहुन्छ उहाँहरूले नै स्क्रिप्ट लेख्नुहुन्छ। योबाट हामीले के बुझ्नु पऱ्यो भने नेपालमा एक त स्क्रिप्ट राइटरहरूको कमी छ, अर्को कुरो कमेडी सिक्वेन्सहरू कमेडी स्क्रिप्ट भनेको जसले पाले लेख्न सक्दैन, गाह्रै कुरो हो। मान्छेले रुनुको लागि जति सजिलो छ हँसाउनुको लागि त्यति नै गाह्रो छ। त्यस कारणले अब हिजो सन्तोष दाईले चाहिँ गर्नुभयो, त्यतिखेर सन्तोष दाईले लेख्नुभयो, पछि दिपकजीले गर्नुभयो उहाँले आफैले लेख्नुभयो, पछि जितुजीहरूले गर्नुभयो उहाँले आफैले लेख्नुभयो, पछि यता मेरी भाषामा चाहिँ केदार घिमिरे माग्ने बुढाले उसले गरे, के अरे दुर्मुसले उनीहरूले आफैले गरे। अब यता भद्रगोलमा जिग्री पाण्डे आफैले गरेछन्, तर मैले त लेखेको छैन होइन। म त पहिलेदेखिको लेख्ने मान्छे हो। राम्रो लेख्न नसकौँला त्यो आफ्नो ठाउँमा छ, तर सामान्य म पनि लेख्न सक्छु त्यो हो। र त्यो कारणले गर्दा चाहिँ अब आखिर चाहिँ अब लेख्ने एउटाले खेल्ने अर्कोले भयो भनेदेखि चाहिँ त्यो अहिलेको इतिहासले के बताउँछ भनेदेखि जसले मेन रोल गर्नुभएको छ, जसले प्रोग्राम ह्यान्डल गर्नुभएको छ उहाँले आफूले लेख्नु भएको छ, किनकि आफू हाइलाइट हुनको लागि मेन रोल आफ्नै हुन्छ। त्यो सत्य हेर्नुहोस्, दिपक देवाल, जिरे खुर्सानी हेर्नुहोस्, उसको जितु शिवहरी पौडेलको तपाईँले हिजो त्यो सुरुमा आउँदाखेरि मेरी भाषा हेर्नुहोस्, त्यहाँ दमन रूपा खेती भयो, त्यसपछि अनिखेर माग्ने बुढो उनीहरूले लेख्न थालेपछि त्यसपछि भद्रगोल हेर्नुहोस् जिग्री पाण्डे होइन। अब अरूले लेख्दाखेरि आफू हिट हुनु पाइएन, पहिला त आफू हिट हुनु पर्यो। त्यस कारणले खोजी पनि गरिएन कसले लेख्छ त कमेडी स्क्रिप्ट राइटर को छ त, नभए गरौँ न आफैले लेख्दा सबै चिज गाह्रो हुन्छ भनेर खोजी गरिएको भएदेखि खोज्न सकिन्थ्यो होला। हाम्रो देशमा चाहिँ क्षमताको कमी त छैन, लेख्ने मान्छेहरू तर भइहाल्छ चलिहाल्छ, कहाँ गइरहे पनि भइहाल्छ, यही गर्ने आफू गर्ने यहाँ गर्ने ल भन्ने अनि आफैले गर्न थालियो, एउटा नराम्रो कुरो हो। तर अब जुन चाहिँ दिपकजीले छोडेर फिल्म बनाउनु भयो
मैले आएर गर्लाई भने मेरो कुरामा त मैले पहिले नै फिल्म बनाएको थिएँ। मैले भद्रगोल आउनुभन्दा अगाडि नै मैले लभ फरेभर भन्ने फिल्म मैले बनाएको हो। त्यसलाई त्यसमा मैले 60-70 लाख रुपियाँ मैले डुबाएँ। त्यसपछि मैले अर्को एउटा होक्से भन्ने मैले एउटा डकुमेन्ट्री बनाएको छु। त्यो चाहिँ मैले भद्रगोल नछोड्दै भद्रगोल अनियर हुँदै मैले बिचमा गरेको हो। अब अहिले भद्रगोल छोडेर अर्को गर्नको लागि चाहिँ फिल्म गर्नैको लागि मैले भद्रगोल छोडेको होइन। तर अब जुन सानो पर्दामा काम गरिरहेका मान्छेहरू सबै यता आइदिएर सानो पर्दालाई अलिकति इग्नोर गर्दाखेरि टाइम दिन नसक्दाखेरि चाहिँ जो चाहिँ सानो पर्दाका दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अन्याय चाहिँ हुन्छ पक्कै पनि। त्यो राम्रो कुरो होइन। हजुर, तपाईँ कस्तो अब फेरि भद्रगोलमा फर्केर जानुहुन्छ अथवा अरू के नै गर्नुहुन्छ? त्यो भविष्य हो। सायद भविष्यको कुरा हामी भन्न सक्दैनौँ होइन। हामी हिजोको कुरा गर्न सक्छौँ, अहिलेको कुरा गर्न सक्छौँ होइन, भोलिको कुरा गर्न सक्दैनौँ। तपाईँ जस्तो कि तपाईँ एकदम राम्रै हुनुहुँदो रहेछ है। अब यहाँबाट भरेबाट ओर्लेर जाने बेलामा तपाईँको मेरो लभ पो पर्छ कि त्यो कुरा अहिले गर्न सकिन्न कि। त्यो भने भविष्यको कुरा हो। त कस्तो छुच्चो रहेछ चाहिँ भनेर तपाईँले मलाई इन्टरभ्यू लिनु बेला सरसम्मान लिनुभयो, पछाडि चाहिँ चिया खाने बेला त्यो तातो चिया मेरो मुखमा छ्यापिदिनुहुन्छ कि त्यो भविष्य हो। भविष्यको कुरा भन्न मिल्दैन। तर दर्शकहरूले चाहिँ तपाईँलाई एकदम रुचाइदिनु भएको छ होइन, भद्रगोलमा देख्न चाहने धेरै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहन्छ? दर्शकहरूलाई म के भन्न चाहन्छु भने म कहीँ न कहीँ कतैबाट म फेरि सानो पर्दामा आउनेछु। किनकि मलाई सानो पर्दाप्रति अति नै माया छ। मेरो रक्त कोणमा मेरो चाहिँ यो एक्टिङको भूत सवार भएको मान्छे। म कुनै प्रोड्युसर होइन, म कुनै राम्रो डाइरेक्टर पनि होइन, म एउटा चाहिँ राम्रो कलाकार पनि होइन। तर म एउटा खेलिरहन चाहन्छु, केही भएको म सिकिरहन चाहन्छु, केही गरिरहन चाहन्छु। र त्यसको लागि तपाईँहरूको एउटा फिल्म बनाउँदाखेरि फिल्ममा गएर चाहिँ धेरै मान्छेले हेरे भन्दाखेरि पनि एकदम हिटै फिल्म पनि गएर 1 लाख जनाले हेर्छन् भनेदेखि तपाईँको सिरियल गर्दाखेरि एकैचोटि अनियर हुँदा 1 भाग 50 लाखले नि हेर्न सक्छन्। त्यस कारणले जुन सिरियलबाट जुन माया पाइन्छ, जुन सम्मान पाइन्छ, त्यो चाहिँ फिल्मले त्यो फुलफिल गर्न सक्दैन। त्यस कारणले कहीँ न कतैबाट म फेरि आउनेछु सानो पर्दामा। भद्रगोलमा यहाँ चाहिँ एउटा बरिष्ठी नामले चाहिँ एकदम चर्चित हुन्छ। बरिष्ठीको जन्म चाहिँ कसरी भयो? बरिष्ठीको जन्म चाहिँ अब मैले भनिहालेँ, त्यसको राइटर हाम्रो जिग्री र पाँडे हो। अब जिग्री र पाँडे दुईजना, कुमार कट्टेल र अर्जुन घिमिरेहरूले जुन स्क्रिप्ट लेख्दाखेरि चाहिँ उहाँहरूले ल यो क्यारेक्टर दाइ तपाईँ यो क्यारेक्टर गर्नुहोस् भन्नुभयो। अनि पछि त्यहाँ दुईवटा त्यहाँ एउटा थेगो जुन हजुर वरिष्ठ हस्त नमस्ते भन्ने थेगो बोल्ने भनेर मेरो भाइमा त्यो थेगो पऱ्यो। अनि वरिष्ठ भन्यो, नाम राखौँ न त, केही एउटा नाम राखौँ भन्यो। अनि नाम राखौँ भन्दाखेरि पखन्दाई भन्यो। अनि पछि जाँदै गर्दाखेरि अनि त्यो हजुर वरिष्ठ हस्त नमस्ते गएर त्यो वरिष्ठ भनेर जुन चाहिँ वरिष्ठी भनिन्थ्यो नि त, मेरो नाम थिएन। थेगो बोल्दाखेरि म हजुर वरिष्ठ हस्त नमस्ते भन्थेँ। तर त्यहाँ बोलाउने बेला चाहिँ कोही आएर चाहिँ बोलाउने बेला चाहिँ वरिष्ठ दाइ, वरिष्ठ सरकार भनेर पाँडेले भन्थ्यो। यति भन्दा वरिष्ठ चाहिँ ल वरिष्ठ नै राखौँ भनेर राख्यो। अब यो चाहिँ अब मेरो सृजना होइन, त्यो चाहिँ राइटर बन्धु दुईजनाको, उनीहरूले नै बनाएको चाहिँ हो त्यो रोल चाहिँ, क्यारेक्टर उनीहरूले बनाएको, थेगो पनि उनीहरूकै हो। अनि पछाडि मैले 2टा थेगो भन्थेँ, संसारमा विचित्र, त्यो चाहिँ मैले आफूले राखेको थेगो हो। अर्थ चाहिँ मान्छेको हिसाब र पिसाब क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले आफूले चाहिँ राखेको थेगो हो। त्यो चाहिँ हजुर वरिष्ठ हस्त नमस्ते, त्यो वरिष्ठ क्यारेक्टर चाहिँ त्यो हाम्रो भद्रगोलको राइटरकै चाहिँ देन हो। हास्य कलाकारहरूको चाहिँ आफ्नो आफ्नो थेगो हुन्छ। यो थेगो बिनाको हास्य कलाकारको सम्भव हुन्छ र हुँदैन? तपाईँलाई थेगो बोले मनपर्छ कि पर्दैन? एक्चुअली भन्नुहोस् त, तपाईँलाई कमेडी सिरियलहरूमा जस्तो त्यति सत्य भयो, जिरी खुर्सानी भयो, मेरी बासे भयो, भद्रगोल भयो होइन, त्यो मध्येमा तपाईँलाई कसको कुन थेगो याद छ, कुन मनमा छ भन्नुहोस् त? होइन, सबैको राम्रो हुन्छ, तर मैले भन्न खोजेको चाहिँ होइन, मैले तपाईँलाई याद भएको चाहिँ भनेको तपाईँलाई माइन्डमा चाहिँ क्लिक गरेको चाहिँ कुन चाहिँ थेगो छ, कतिवटा थेगो छन्, कतिवटा याद छ, तपाईँलाई जुन याद छ त्यो तपाईँलाई अलिअलि मन परेको होला, जुन धेरै नै याद छ त्यो धेरै तपाईँले चाहिँ माइन्डमा क्लिक गरेको होला छ भन्न सक्नुहुन्छ? 1-2वटा थेगो
मेरै थियो तपाईले भनेर सुने यो चाहिँ मलाई विश्वास लागेन यो चाहिँ म अगाडि आएको कारणले गर्दाखेरि मलाई खुसी पार्नको लागि तपाईँले भन्नुभएको यो चाहिँ है त्यस्तै हो जस्तो तपाईँलाई मेरो थियो मन नपरे पनि अलि मन पर्यो भन्नुभयो त्यस्तै कसैलाई केही होला बाटोमा बोलिन्छ के गरिन्छ भनेपछि मान्छेले चाहिँ एउटा चाहिँ थियो नभन्दाखेरि पनि नगर्दाखेरि पनि त्यो चल्छ नचल्ने होइन तर थेगो भन्दाखेरि त्यो थेगोले पनि उसको क्यारेक्टर हिट हुन्छ होइन त्यो भएको कारणले गर्दाखेरि पनि थेगो चाहिँ एउटा राख्ने एउटा चाहिँ परिपाटी एउटा चलन हिजो हामीले त्यही त हो नि हामीले हिजो अरूले के गरेको थियो हामीले त्यही गर्ने हो होइन अनि अब सबैले सबै सिरियलमा केही न केही थेगो बोलिरहेको हुन्छ तर जहाँसम्म लाग्छ मेरो मान्यता अनुसार चाहिँ त्यो थेगो चाहिँ बोल्दाखेरि सहज रूपमा आयो भने त्यो राम्रो हुन्छ जबरजस्ती बोलियो भने त्यो राम्रो लाग्दैन जबरजस्ती बोलिएको त्यो अनावश्यक ठाउँमा बोलियो भने राम्रो लाग्दैन तर थेगोले चाहिँ एउटा कमेडी क्यारेक्टरलाई अझ प्लस गर्ने काम गर्छ त्यसमा त्यो क्यारेक्टरलाई अझ मिठास गर्ने काम गर्छ जस्तो लाग्छ तपाईलाई चाहिँ सबैभन्दा भद्रगोल टिममा चाहिँ सबैभन्दा मनपर्ने थेगो चाहिँ कुन होइन थेगो अब सबैले बोलेको राम्रै लाग्छ अब त्यो मलाई मनपर्नु भन्दा पनि दर्शकलाई भद्रगोलमा कसको कुन थेगो बढी मनपर्छ त्यो नै चाहिँ उत्कृष्ट थेगो त्यो मैले जज गरेको कुरो नराम्रो हुनसक्ला मैले मेरै मनपर्छ भन्दाखेरि मेरो अन्त देखेला होइन मैले अब मलाई चाहिँ पाँडेको मनपर्छ भनेर भन्दाखेरि फेरि जिग्रीलाई चाहिँ मैले अवहेलना गरेको जस्तो लाग्छ जिग्रीको अबको चाहिँ थेगो मनपर्छ भन्दा मलाई चाहिँ दाइले छुट्यायो भनेर पाँडेलाई चाहिँ दुख लाग्यो उता सिधै बारिसलन फेरि ए हो ठिकै छ भन्ला नि फेरि त्यही भएको कारणले गर्दाखेरि दर्शकहरूले जुन थेगो मन पराउनुहुन्छ त्यो थेगो नै सर्वश्रेष्ठ हो या एउटा हास्य कलाकार भएको नाताले चाहिँ दर्शकहरूलाई हँसाउन चाहिँ कतिको सजिलो लाग्छ धेरै गाह्रो छ दर्शकहरूलाई हँसाउनुको लागि मैले अघि नै भनिसकेँ स्क्रिप्ट लेख्ने बेलामा दर्शकहरूलाई हँसाउने भनेको पुरानो एउटा जमाना थियो हामी एउटा सोफामा चढ्थ्यौँ अनि के त लचक लचक ओहो यताउति भन्दा पनि दर्शकहरूलाई हाँस्थ्यौँ होइन मुख बङ्ग्याइन्थ्यो मुख कुच्याइन्थ्यो के गरिन्थ्यो र पनि हाँस्थे तर अहिले चाहिँ नेचुरल कमेडी खोज्छ मान्छेहरूले डायलेगबाट हाँस्नु खोज्छ जुन डायलेगबाट हँसाउनुपर्छ गर्छ भन्ने कुरा चाहिँ यदि म गलत छैन भने डायलेगबाट हँसाउने काम चाहिँ बढी छ तितो सत्यबाट दिपकजीले सुरु गर्नुभएको हो कि जस्तो लाग्छ बढी चाहिँ उहाँ चाहिँ उसको सिचर छलकनबाट के यताउति हुन्थ्यो हिजो आज कुरामा हामीले हेर्थ्यौँ धेरै लामो समस्या हेर्थ्यौँ त्यहाँबाट पनि केही डायलेगहरू हँसाउने आयो तर अलिकति स्ट्रङ बोल्ड र अलि हँसाउने डायलेगबाटै मुख नबिगारिकन काहीँ के नगरिकन डायलेगबाट हँसाउने चाहिँ नेपालमा चाहिँ सुरुवात चाहिँ त्यो सत्यबाट भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ यो मेरो व्यक्तिगत धारणा हो कस्तो तपाईँ स्टेज प्रोग्रामहरूमा चाहिँ कति जानुहुन्छ म स्टेज प्रोग्रामहरूमा म त्यति गएको छैन अब स्टेज प्रोग्राममा किन गइएन भनेर भन्दाखेरि चाहिँ अब मलाई एक्लै बोलाइदिएन म एक्लै जाने कुरो भएन भद्रगोलमा मेरो जोडी पनि मैले बाँध्नेतिर लागेन भद्रगोललाई मैले कसरी हिट बनाऊँ कसरी माथि पुऱ्याउँ कसरी के गरौँ भनेर दिनरात म चाहिँ भद्रगोललाई चाहिँ अब स्क्रिप्टहरू उहाँले लेख्नुहुन्थ्यो अनि मैले चाहिँ कसरी खिच्ने के गरी गर्ने कसरी एक्टिङ गराउने होइन फेरि हामीलाई चाहिँ अब एक दिनमा 35-40 मिनट पनि खिचेका छौँ हामीले एक दिन त हामीले एक दिनमा 45 मिनट खिचेका छौँ भद्रगोल जबकि हामीले राम्रोसित गर्ने हो भने त्यो चाहिँ 3 दिन 4 दिन 5 दिनको काम हो त्यो भए म त्यतैतिर लागेँ अब त्यो बिचमा साथीहरूमा गुटबन्दी भयो अनि यता जोडी बन्न थाले उता को जोडी बने आफ्नो बने पाँडे र जिग्री अगाडिदेखि नै साथी थिए उनीहरू जोडी बन्न थाले अनि पछि ककरोच भएपछि पछि बले आयो ककरोच गरेर उसको जोडी भयो होइन अनि त्यसमा अब यस्तो स्टेजमा त कसरी लयो भने जाने न त नजाने भने बााउन्डन पनि त्यति हिँडेको छैन सिधैबाद पनि त्यति हिँडेको छैन अब हाम्रो कमलबडी नेपाल थिएटरमा पनि काम गर्नुहुन्छ स्कुलतिर उहाँले चाहिँ त्यो एक्टिङ सिकाउनु पनि हुन्छ स्कुलमा त्यो कारणले नि बिजी भएको कारणले त्यति भए हिँड्नुहुन्न अनि म नि हिँड्छु गर्छु भन्ने सुरुवाती क्रममा मलाई पनि त्यो इच्छा थियो हिँड्छु गर्छु भन्ने तर पछि म त्यति आफै नै त्यो कसरी के गर्ने भन्थ्यो त्यतातिर लागेँ त्यो बिचमा म चाहिँ कतातिर फाल्ने म साइड लागेँ त्यतिखेर साइड लगाइयो किनकि त्यतिखेर अब जिग्री र उसको एउटा ऊ अब 3 जना जाँदाखेरि फेरि पारिश्रमिक बाँड्नु पर्ने होइन 2-4 हामी केही भाग चाहिँ पहिला सँगै जाने हाम्रो पहिलो सुरुमा चाहिँ हामी स्टेजमा जाँदा 5 जना हामी सँगै जाने भन्ने कुरा थियो जस्तो जिग्री जब भनौँ म त्यो तनाव छ गोजीमा 2 रुपियाँ छैन भने सुभाष कार्की अनि त्यसपछि जिग्री पाँडे अनि मेरो भतिजो भनेर खेल्ने सुजित थापा माने हामी 5 जना जाने भन्ने कुरा भएको थियो अनि 2-4वटा ठाउँमा हामी गयौँ पनि
तर त्यहाँ 2 ठाउँ जाँदाखेरि अलिकति कहाँ के मिलेन ऊ भयो र 5 जना एकै ठाउँ जाँदाखेरि त्यो जसले बोलाउनुहुन्छ हैन त्यो चाहिँ बोलाउनेहरूलाई जसले चाहिँ प्रोग्राम चाहिँ उहाँहरूले चाहिँ म्यानेज गर्नुभएको हुन्छ जसले हामीलाई बोलाउने स्पोन्सर जसले गर्नुभएको छ उहाँहरूलाई पनि 5 जना खुवाउनु पऱ्यो 5 जनालाई चाहिँ त्यही अनुसारको पारिश्रमिक दिनु पऱ्यो धेरै दिँदाखेरि गाह्रो हुने भयो थोरै दिँदाखेरि हामीलाई गाह्रो हुने भयो अनि अर्को कुरो पछि त्यहाँखेरि हिँड्दाखेरि चाहिँ अलिकति नढाँटिकन भन्दाखेरि अलिकति हाम्रो जेनेरेसन ग्याप भयो मेरो र साथीहरूको अनि जेनेरेसन ग्याप भएपछि कि मैले चाहिँ साथीहरूसँग मिल्न जानु पऱ्यो के साथीहरू मेरो बिहेसँग उहाँहरू आउनु पऱ्यो भनेपछि म उहाँहरूसित चाहिँ समाहित हुनु पनि सकिनँ उहाँ मसित आएर समाहित हुनु पर्ने अलिकति ग्याप रह्यो जेनेरेसनको ग्याप रह्यो अनि त्यो कारणले गर्दाखेरि पनि मैले छोडेँ गइनँ भनेपछि तपाईँले जुन त्यो टिममा गुटबन्दीका कुराहरू आयो त्यो तपाईँलाई मन नपरेर छोड्नु भएको होइन मैले गुटबन्दी मन नपरेर मैले चाहिँ भद्रगोल छोडेको भन्ने कुरो होइन गुटबन्दी भन्ने कुरो घरमा पनि हुन्छ श्रीमान श्रीमती पनि गुटबन्दी हुन्छ बाबुआमा छोराछोरी बुहारी उसमा पनि हुन्छ तर के भने गुटबन्दी पनि चाहिने भन्दा बढी हो नि अनि त्यसपछि होइन त्यो गुटबन्दी भएर मैले छोडेको भनेको होइन गुटबन्दी भनेको हरेक ठाउँमा हुन्छ के हरेक ठाउँमा हुन्छ जस्तो आज यहाँ तपाईँको यो हाम्रो के नेपाल आजमा म चाहिँ आएर इन्टरभ्यू दिइरहेको छु होइन म त एउटा चाहिँ अतिथि हो नि त एउटा आगन्तुक हो म आज आएँ त्यसपछि म 10 वर्षसम्म नआउन सक्छु तपाईँहरूको यहाँ गुटबन्दी कोसँग हुन्छ अहिले तपाईँ काम गरिरहनु भएको छ तपाईँको चाहिँ स्वार्थको दृष्टिले पनि जो भाइले चाहिँ यो खिचिरहनु भएको छ अहिले उहाँसित तपाईँको चाहिँ सहकार्य भइरहेछ तपाईँको गुटबन्दी उहाँसित हुनुहुन्छ पछि प्रोग्राम गर्ने बेला के गर्ने कसो गर्ने भनेर भन्दाखेरि तपाईँको हाकिमहरूसित होला कोसित होला र त्यसपछि तपाईँ मसित अहिले सबैभन्दा बढी सामान्यतया तपाईँ मसित हुनुहुन्छ अहिले तर यो क्षणिको जब हाम्रो इन्टरभ्यू सकिन्छ त्यसपछि त्यो रिलेसन सक्यो हो त्यस्तै गुटबन्दी भनेको हरेक ठाउँमा हुन्छ हुँदै आएको छ तर जब के गाह्रो पर्दो रहेछ भने जहाँनिर जेनेरेसनको ग्याप हुँदो रहेछ जहाँनिर सोचको ग्याप हुँदो रहेछ सोच मिल्दो रहेछ त्यसपछि त्यहाँ चाहिँ जेनेरेसन मिल्दो रहेछ त्यसपछि केही न केही त्यो खाल्डो हुँदो रहेछ त्यो खाल्डोलाई जति पुर्नु जे गरौँ भन्दाखेरि पनि एकजनाले पुर्नु खोजेर हुँदो रहेछ सबैजनाले मिलेर पुर्यो भने त्यो पुरिने रहेछ एक थुकी 100 थुकी भन्छ नि त्यो भने जस्तै अनि म आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि म अब सधैँभरि त्यही नै नाम डिबेट गरिरहनु पर्ने आदि इत्यादि कारणले गर्दाखेरि पनि मैले जुन किसिमबाट अगाडि बढौँ जे किसिमबाट गरौँ भन्ने कुरामा पनि अलिकति नमिलेको कारणले गर्दाखेरि भाइ साथीहरूकै लयमा भाइ साथीहरूकै पछि लाएर म हिँड्नु परेको कारणले गर्दाखेरि म पछि पुछाएर लाएर हिँड्न नसक्ने अवस्थामा आइपुगेँ त्यही कारणले छोडेँ यो जति पनि हाँस्य टेलिभिजनकोहरू छ नेपाली टेलिभिजनबाट प्रसार यो चाहिँ बेला बेलामा बन्द हुने पनि हुन्छ होइन अनि बाहिर चाहिँ के सुनिन्छ भने अलिकति पारिश्रमिकका कुराहरू पनि नदिने त्यस्तो समस्या पनि हुन्छ भन्छ होइन यस्तो छ तपाईँको त्यो चाहिँ तपाईँले सुन्नुभएको कुरा सही हो हावा नचलिकन पात हल्लिँदैन आगो नबलिकन धुवा आउँदैन होइन त्यसमा केही सत्यता अवश्य छ जस्तो अब अहिले टेलिभिजनले प्रायः विशेष कुरा गर्दाखेरि तपाईँको बढी कमेडी सिरियलहरू आइरहेको गरेको भनेको एनटिभीबाटै हो अब एनटिभीले प्रत्यक्ष रूपमा उसले चाहिँ एमटिभीले हामीले चाहिँ एनटिभीले नै हामीलाई पैसा दिने उसले नै हामीसित एग्रिमेन्ट गर्ने काम गर्दैन एनटिभीले टाइम बेच्छ कुनै एउटा मिडियाले टाइम बेच्छ अनि त्यो मिडियाले त्यो स्लट किन्छ अनि स्लट किनिसकेपछि हामीले कुन चाहिँ मिडियाले स्लट किनेको छ कुन चाहिँ मिडियासित कुरा मिल्छ त्योसित हामीले एग्रिमेन्ट गर्ने हो र त्यो अनुसार गर्ने हो र मिडियाको पनि आफ्नो ठाउँमा एउटा बाध्यता छ उसले टेलिभिजनलाई चाहिँ बोल कबुल अनुसारको पैसा तिर्नु पर्यो जस्तो हिजो भूकम्प आयो नाकाबन्दी भयो होइन कति बन्द हुन्छ त्यो बेलामा उसले चाहिँ दिनुपर्ने टिभीलाई बोल कबुल गरे अनुसारको रकम त उसले तिर्नु पर्यो किनकि उसले चाहिँ घरमा आएर उसले चाहिँ राखेर उसले ब्याङ्क ग्यारेन्टी गरेर हुन्छ अब यतापट्टि मिडियाले हामीलाई पैसा दिने बेला पनि गर्दाखेरि त्यो अलिकति थोरै नै दिइरहेको हुन्छ पैसा र त्यो थोरै पैसा पनि सबैभन्दा पहिला त त्यो मिडियाको उद्देश्य के हुन्छ भने पहिला टिभीमा दिउँ यिनीहरूलाई दिँदै गरौँला पहिला टिभीमा दिउँ यिनीहरूलाई दिँदै गरौँला पहिला टिभीमा दिउँ यिनीहरूलाई दिँदै गरौँला भन्दै अनिखेरि 20 लाख रुपियाँ हुन्छ यता दिनुपर्ने पनि जो कोठामा बसेको छ जो रोजगारी छैन जसको कुनै व्यवसाय छैन त्यही सिरियल भनेर त्यही कमेडी भनेर जसले काम गरिरहेछ
त्यसलाई चाहिँ पछि दिउँला भन्दा दिने बेला पख अहिले त सक्दिनँ भन्छ बस्दा गाह्रो हुन्छ। अनि कतिपय बेलामा चाहिँ पेमेन्ट नआएर पनि ल हामी त सक्दैनौँ, तपाईँहरू सुटिङहरूलाई पनि पैसा दिनु हुँदैन, यत्रो पेमेन्ट भइसक्यो तपाईँहरू यो पनि दिनुहुन्न, त्यो कारणले चाहिँ हामी चाहिँ पैसा दिनुहोस् न त हामी गर्दैनौँ भनेर फुर्क्याउने अलिकति डिस्कस भएर पनि केही यदाकदा त्यसरी पनि कम मात्रामा चाहिँ त्यसरी पनि रोकिएका छन्। र धेरै जसो चाहिँ जस्तो अब टिभी र मिडियाको चाहिँ जुन चाहिँ उनीहरूको चाहिँ लेनदेन हुन्छ त्यो कुरामा उतापट्टि पनि अलिकति ठुलो अमाउन्ट भइसकेपछि उसले रोकिदिन्छ, ल कि यति पैसा तिर अनि खेलमा गर्छु, नत्र तपाईँले पहिला उसले त टाइमलाइन दिन्छ, यति भित्रमा यति गते भित्रमा तपाईँले दिनुभयो नत्र तपाईँको प्रोग्राम जाँदैन है भनेर उसले भनिदिन्छ। उहाँले दिन सक्नु त्यो आउँछ एउटा त्यो कुरा हो। अर्को कुरो जुन अहिलेको बिचमा जहाँसम्म मैले बुझेअनुसारको जुन अहिले चाहिँ तितो सत्य त अब पहिले बन्द भइसक्यो, विभिन्न कमेडी सिरियलहरू धेरै समयसम्म रोकेर नआउनुको कारण मिडियाको र टेलिभिजनको टाइम चाहिँ हरेक वर्ष टेन्डर हुन्थ्यो। उहाँले 3 वर्षको लागि टेन्डर गर्नुभएको थियो, अहिले टेन्डर सकिसकेपछि अब अहिले मिडियाको र टेलिभिजनको समय सकिएको कारणले उहाँले टेन्डर बिट गर्ने बिचमा त उहाँको असारको शान्तसम्म थियो, तर भद्रगोल अरूको त मलाई थाहा छैन, भद्रगोल चाहिँ 2-3 असारमै पनि 2-3 हप्ता आएन। नआउनुको मतलब मिडियाले पैसा नदिएर नआएको भन्ने जस्तो सुनेको छु, तर पछि जब त्यो टाइम सकेपछि त टाइम स्लट थिएन, अनि त्यो भएको कारणले चाहिँ अब त्यो बिचमा चाहिँ ग्याप भएको हो। अब यस्ता मेन ग्याप हुनु चाहिँ 2टा कारण हुन्छ। एउटा कारण मिडियाले जसलाई चाहिँ प्रोग्राम एग्रिमेन्ट गराएको छ उसलाई पैसा नदिएको कारणले रोकेको हुन्छ। अर्को कुरा चाहिँ कुन टिभीबाट प्रोग्राम आइरहेछ, को चाहिँ मिडियाले चाहिँ लिएको छ, त्यो 2जनाको चाहिँ लेनदेनमा चाहिँ धेरै नै चाहिँ अब त्यो भइसकेपछि अनि उनीहरू 2जनाको झगडाको कारणले चाहिँ प्रोग्राम रोकिन्छ। यो 2टा भन्दा त्यस्तो कारण छैन। जसरी चाहिँ हामी कार्यक्रममा अन्त्यमा चलन आइसकेका छौँ, जस्तो जाँदा जाँदै भनिन्छ नि जस्तो हँसाउन सजिलो छ तर हँसाउनेहरूको आँसु चाहिँ कसैले देखेको हुँदैन। तपाईँको जीवनमा त्यस्तो कुनै पाटो छ? मेरो जीवनको पाटो त तपाईँले सोध्नु भएन, एकैचोटि तपाईँले कता के गरेर सोध्नु हो। मेरो जीवन त आँसुको सागरमा डुबेको जिन्दगी हो। मेरो आँसुको सागरमा डुबेको जिन्दगी हो भनिन्छ। लक्ष्मीप्रसाद देवकोटाको जीवनी, उहाँको जिन्दगी भनेको उहाँको जीवनी हुरी बतासमा परेको चरा जस्तो छ, तर मेरो जिन्दगी हुरी बतासमा परेको चरा भने कि म चाहिँ स्वयं हुरी बतासै जस्तो छ मेरो जिन्दगी। यदि तपाईँलाई मेरो बारेमा म कहाँबाट आएँ, कसरी आएँ, कत्रो स्ट्रगल गरेर यो ठाउँमा आए पनि मेरो ब्याकग्राउन्ड के थियो भन्ने चाहन्छु भने मैले लाइकनेपाल.com युट्युबमा गएर लाइकनेपाल.com शङ्कर आचार्यको बायोग्राफी, शङ्कर आचार्यले पनि धेरै नाम छन् होइन, शङ्कर आचार्य हजुर वरिष्ठ हस्त नमस्तेको बायोग्राफी भनेर तपाईँले हेर्नुभयो भने मेरो एउटा चाहिँ लाइकनेपाल.com चाहिँ मैले 46 मिनटको मैले बोलेको एउटा भिडियो छ, त्यो हेर्नुभयो भने तपाईँ मात्र होइन प्लिज दर्शकहरूलाई पनि शङ्कर आचार्य के हो, यसले त्यो राज त्यो सत्यमा खेले राजले त्यत्रो हिट कसरी बनायो, कसरी चाहिँ उसले स्क्रिन टप बनायो, यो मान्छे पहिलेदेखिको चाहिँ यो हुने खाने थियो कि यसले काहीँ केही गरेर कतै डाका डकैती गरेर रोल चाहिँ एकदम चाहिँ नराम्रो गर्छ, यसले त्यो नराम्रो काम गरेर कमाएको हो कि त्यही नराम्रै काम गरेर चाहिँ छोराहरूलाई चाहिँ गरे हो कि भन्ने जस्तो यदि जिज्ञासा लाग्छ भने प्लिज तपाईँहरूले लाइकनेपाल.com युट्युबमा गएर लाइकनेपाल.com तपाईँले शङ्कर आचार्य हजुर वरिष्ठ हस्त नमस्तेको या वरिष्ठको बायोग्राफी हेर्नुभयो भने मैले सबै कुराहरू मैले भन्न मिल्ने नमिल्ने सबै कुराहरू मेरो जीवनका सङ्घर्षहरू त्यसैमा भनेको छु, त्यहीबाट तपाईँहरू सर्नु हुनुहुन्छ। हुन्छ सर, चाहिँ यति बेला हामी चाहिँ अलिकति तपाईँ क्यारेक्टरमा लागेछौँ, जाँदा जाँदै चाहिँ तपाईँले भद्रगोल छोडिसक्नु भएको छ, भद्रगोलको टिममा चाहिँ तपाईँले क्यारेक्टरबाट सम्झिनुहुन्छ। मान्छेको हिसाब र पिसाब क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ, तर नियत क्लियर भएन भने चाहिँ सबै कुरा बिग्रिन्छ। यतिखेर यो वरिष्ठको सिद्धान्तले के भन्छ भनेदेखि जहाँ चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि पनि त्यहाँ गएर आफ्नो एक्टिङ गर्नै पर्ने, गरेर देखाउनै पर्ने। 20 हो मेरो नाम, जसलाई म माया गर्छु त्यो भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते।